नमस्कार, भाषा र साहित्यको संगम कार्यक्रम अन्तरङ्गमा तपाईँलाई हार्दिक स्वागत छ। म घनश्याम पथिक। भाषा त्यो माध्यम हो जसले समाजलाई जोड्ने काम गर्दछ र साहित्य समाजको ऐना हो जसले संसारलाई प्रतिबिम्बित गर्दछ। कार्यक्रम अन्तरङ्गमा हामी यिनै दुईवटा तत्त्वहरूको सेरोफेरोमा रहेर आफ्नो सिर्जना यात्रामा लागिरहनुभएका सर्जकसँग अन्तरङ्ग कुराकानी गर्ने गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ साहित्यकार उपेन्द्र सुब्बा। उहाँसँग अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा आज हामी जुटेका छौँ। कार्यक्रममा हामी आजको श्रृङ्खलामा विशेषतः साहित्यसँग चलचित्रलाई जोड्दैछौँ, तसर्थ हामी सरासर कार्यक्रममा अगाडि बढ्दैछौँ। आउनुहोस्, कुराकानीको क्रमलाई अगाडि बढाउँ। यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। आराम हुनुहुन्छ? आराम छ हजुर। मैले अघि भूमिका नै बाँधिसकेँ साहित्य र चलचित्र जोड्छौँ भनेर। हुन त हरेक चिजमा साहित्य छ, चलचित्र त बिना साहित्य कसरी चल्छ र, होइन? हजुर हजुर। कबड्डी 4 लिएर आउँदै हुनुहुन्छ हजुर, त्यसको प्रोमोमा यो चाहिँ अन्तिम दौड हजुर, फाइनल म्याच। अब 5 आउँदैन, यसको मतलब हाम्रो तर्फदेखि चाहिँ के भएको भने योलाई, यो सिरिजलाई चाहिँ यहीँ सिद्ध्यौँ, यो लम्ब्याएर अब होइन लम्ब्याउन ठिक छैन जस्तो लागेर हामीले यसलाई चाहिँ द फाइनल म्याचै बनायौँ, यो अन्तिम हो भनेर हामीले घोषणा गऱ्यौँ। तर यो अन्तिम हो भन्दैमा अन्तिम चाहिँ नहुनु पनि सक्छ। कस्तो छ भने चाहिँ यो 4 यो कबड्डी 4 दर्शकहरूले कसरी लिन्छ, रेस्पोन्स गर्छ, र दर्शकहरूले 5 अपेक्षा राखे, चाहिन्छ भने चाहिन्छ जस्तो लाग्यो, हेर्नु चाहे रुचाए भने चाहिँ सम्भावना छ होला, नत्र भने चाहिँ छैन। यो हाम्रो तरफदेखि चाहिँ यो अन्तिम हो भनेको छ हजुर। जस्तो नेपाली साहित्यकारहरू अथवा अन्तर्राष्ट्रिय साहित्यकारहरू जो नेपालमा आएर नेपाली साहित्यबारेमा बोल्नुहुन्छ, होइन, यो विविध मौलिकता अनि संस्कृतिसँग जोडिएको नेपालमा अनेकौँ कथा छ, होइन, तपाईँ पनि त्यसलाई स्वीकार्नुहुन्छ, तर हामी एउटै कथामा किन यो सिरिजहरू बनाउँछौँ होला नेपाली चलचित्रमा चाहिँ? यो सृजनात्मक कर्मको लागि चाहिँ यो खराब काम हो, यो हामीलाई पनि अच्छा लागेको काम चाहिँ होइन, यति सन्तुष्ट पनि होइन। तर व्यापारसँग पनि जोडिँदो रहेछ थुप्रै कुरा। एउटा ब्रान्ड बनाइसकेपछि लोभ लाग्दो रहेछ कता कता। यो त होइन कि हामी कबड्डी मात्रै बनेर छौँ नि त। जस्तो म रामबाबु गुरुङसँग नजिक छु, उहाँसँग सहकार्य गर्छु लेखनमा, अलावा पनि थुप्रै फिल्महरू बन्छ नि त, होइन, बन्दा बन्दै पनि कबड्डी चाहिँ के भने थुप्रैले रुचाए, धेरैले हेर्न चाहे र 4 बनेको, यो पनि दर्शकहरूकै रुचिले, दर्शकहरूकै मागले 4 बनेको हो। र मैले अघि पनि भने दर्शकहरूले रुचाए चाहेछन् भने चाहिँ 5 बन्दैन चाहिँ भन्दिनँ, तर हाम्रो तर्फदेखि अन्तिम हो हजुर। यो अब यसरी सिरिज रूपमा बनाउँदै जाँदा, होइन, क्रमशः कबड्डी 4 नाइन भन्नु ल, 1, 2, 3, 4, 5, होइन, लुट 1, 2 यसरी आइरहँदाखेरि चाहिँ दर्शकले रुचाए भनेर व्यापारिक रूपमै त्यतै केन्द्रित हुँदा जति तपाईँहरू कबड्डीमा बढी केन्द्रित हुनुहुन्छ, अर्को त्यस्तै कथानक चलचित्रमा पनि त्यति नै केन्द्रित भएर त्यति नै मेहनत गर्दा नचलेकै अवस्था हो? नचलेकै भन्ने चाहिँ छैन, तर यस्तो छ पति सर, मेकिङको हिसाबले पनि कबड्डी बनाउँछु भन्नु भने चाहिँ अगाडि नै जस्तो ओभरसिजहरू भए, जस्तो डिजिटल राइट्सहरू भए, या अनि त्यो डिस्ट्रिब्युटरहरू, नेपालको डिस्ट्रिब्युटरले अग्रिम तपाईँलाई पैसा दिने चलन छ, किनभने त्यो चाहिँ त्यो ब्रान्डसँग उहाँहरूको यो चाहिँ चल्छ, यो सजिलो पनि हो, होइन, अनि बनाउनुलाई, फिल्म बनाउनुलाई यो सजिलो पनि भयो, यो सुरक्षित पनि भयो। अनि एउटा नयाँ प्रोजेक्ट लिएर गयो भने चाहिँ प्रड्युसर खोज्नु पऱ्यो नयाँ, अनि त्यो पनि छ, होइन, त्यो सजिलोले पनि कबड्डी 4 चाहिँ बनेको हो।
तर यही टिमले जस्तो कबड्डीमा हुनुहुन्छ तपाईहरु यही टिमलाई त अर्को नयाँ प्रोजेक्टको लागि पनि त जसले त्यो अगाडि नै पैसा दिएर किन्छ पत्याउनु पर्ने हो नि त किनभने यो त अब एउटा ब्रान्ड भएर हिँडिसकेर फेरि नयाँ काम गर्दैछ भने हैन छ छ छ जस्तो बनाकै हो साइली बनाए हो त्यो भन्दा अगाडि उहरु पनि बनाछ राम सरले जहाँ म इन्भल्भ नभए पनि म लेखनमा इन्भल्भ थिइनँ म रामसँग यही कबड्डीमा मात्रै इन्भल्भ छु अरू प्रोजेक्टहरू हामीले नबनाएको होइन नि बनाएको पनि छ र बनाउने पनि थुप्रै पाइपलाइनमा छन् अरूहरू तर यो चार चाहिँ के कारणले पनि यस्तो भयो भने कोरोना बिचमा थियो यो अप्ठ्यारो सिचुएसनमा चाहिँ यो कबड्डी चार बनाउनु चाहिँ हामीलाई अलिक सजिलो भयो क्या किनभने कोरोनाले चाहिँ तस नसै थियो एउटा नयाँ प्रोजेक्ट लिएर आएर बजारमा जानु भन् जानुलाई चाहिँ त्यो के भन्छ त्यो हाइप बनाउनुलाई निकै दुःख हुन्छ नयाँ फिल्मलाई तर यो कबड्डी अलरेडी जोखिम त छँदैछ हाइपै निकाल्नु गाह्रो छ तर कबड्डी चाहिँ एउटा ब्रान्ड भएकोले यो अलिक सजिलो गरी यो सङ्कटकालमा यो उमा कोरोना कालमा चाहिँ यो अगाडि बढाउँ भनेर यो कबड्डी चार चाहिँ आएको हो यो भन्दा अगाडि अर्कै फिल्म आउनेवाला थियो हाम्रो त्यसको सबै कार्य तयारी छ तयारी छ हाम्रो तयारी छ यो पछाडि सुरुवात छ हाम्रो कि त अब कबड्डीको टिम आउनु पर्यो कि अलिकता निश्चल बस्नेतको टिम आउनु पर्यो लुट होइन कि त दीपक राजगिरीको टिम आउनु पर्यो त्यहाँदेखि बिचमा कहिलेकाहीँ ए मेरो हजुर आउँछ छैन पो त यो चलचित्रले किन नेपाली चलचित्र अहिले हावा भेल जस्तो झक्क आएर गइहाल्ने किसिमका भएका हुन् के यो नेपालमा कथा नै नभएर कथा नै राम्रो नलेखेर हो एउटा त फिल्म कथा नै पनि कम छ होइन लेखककै पनि खाँचो छ म सधैँ भन्छु ए हजुर नेपाली फिल्ममा स्क्रिप्ट राइटरको खाँचो चाहिँ छ म स्क्रिप्टै लेखेर भात खाइरहेको भए पनि भएर पनि म भन्दैछु कि खाँचो छ र अहिलेको मेकरहरूले चाहिँ स्क्रिप्टमा राम्रो पैसा पनि दिँदैछन् जस्तो तपाईँसँग राम्रो स्क्रिप्ट छ भने नेपाली फिल्ममा तपाईँलाई राम्रो पे गर्छन् तर लेखककै अभाव छ भएकै कुरा चाहिँ लेखककै तर हामीसँग त धेरै लेखक साहित्यकारहरू जो अब त साहित्यै लेखेर जीविकोपार्जन गर्ने लेखकहरू जस्तै तपाईँ नै हुनुभयो होइन हाम्रो बुद्धिसागरजी हुनुहुन्छ जे होस् गनिन थालिनु भएको छ उहाँहरूको साहित्यकारहरूको यो चलचित्रको पटकथा लेख्नेतिर चाहिँ रुचि नभएको हो कि के हो के मान्नुहुन्छ तपाईँ त उहाँहरूसँग पनि घुलमिल गर्नु होइन उहाँको बुद्धिसागरजीको त स्क्रिप्ट दुईवटा जति तयारी भएको छ उहाँको सुटिङ मात्रै नभएको हो उहाँले महँगो शुल्क लिएर दुईवटा गर्नुभएको त्यो आएको पनि थियो लेख्नु भएको छ सायद तिनवटा स्क्रिप्ट तयारी होला अब चाँडै त्यस्तै योगेशले पनि लेख्दैछ योगेशले पनि थुप्रै मेकरहरूसँग उहाँको डिल भइसकेको हुनुपर्छ मेरो अनुभवमा यसरी चाहिँ क्रमिक रूपमा हुँदै नै छ आउँदै नै छ अनि यसरी चाहिँ राम्रै कथाहरू बन्ला फिल्म आशा राख्छु म पनि त्यस्तो भोलिका दिनमा हजुर नयाँ नयाँ कथाहरू जरुर सुन्नु पाइन्छ होला हेर्नु पाइन्छ होला भन्ने लाग्छ हजुर तपाईँको बारेमा त अब यहाँ चिनाइराख्नै परेन दर्शक श्रोतालाई किनभने कवि पनि हुनुहुन्छ लाटोपाड अत्यन्त चर्चित कथा सङ्ग्रह हो होइन अनि कबड्डीमा स्वयं आफैले पनि केही रोल केही भूमिका निर्वाह गर्नुभएको छ कलाकारको रूपमा यसरी हुन त नङ्ग्र मासुकै सम्बन्ध नि यो साहित्य लेखन कलाकारिता आफैले लेखेकोमा आफै खेल्नु होइन होइन कस्तो चाहिँ रह्यो अभिनय चाहिँ साह्रै परको साहित्यभन्दा धेरै परको कुरा तपाईँले एउटा फिल गर्नु एउटा कुरा होइन अनुभूति गर्नु एउटा कुरा अनि अनुभूतिलाई प्रेजेन्ट गर्नु अर्को कुरा अभिनय बिल्कुल फरक कला हो फरक क्षमता चाहिन्छ मेरो मैले गरेको त्यो अभिनय चाहिँ उत्कृष्ट भनेर भन्दिनँ
होइन अभिनय नै होइन नि त त्यो त हैन म जस्तो छु उस्तै उभेको मात्रै तर मलाई चाहिँ के लाग्यो भने त्यही गर्दाको अनुभव है मेरो त्यो मसिनो कबड्डीमा काम गर्दाको अनुभव यो फरक क्षमताको फरक विशिष्ट कला रहेछ यो चाहिँ झोकैले सकिने काम होइन यही भनेर मैले त्यो कबड्डीको त्यो गर्दा गर्दै अफर नआएको होइन त्यो अभिनयलाई थुप्रै अफरहरू आयो तर मैले नगरेको किनभने म यो सक्दिनँ किन मेरो के मेरो अनुभव छ भने म एकछिन गर्दा मेरो ज्वरो आएको होइन यस्तो नै ज्वरो आएको थर कामेको म त्यस्तो त मलाई केमै फिल भएको छैन कि त्यो म थुप्रै जस्तो लेख्छु अनि अलावा पनि थुप्रै काम गर्छु होइन मलाई त्यस्तो केही पनि अहिलेसम्म त्यस्तो कहिल्यै भएकै थिएन भएको छैन अभिनयमा भाइ अभिनय त्यस्तो गाह्रो चिज रहेछ अनि मलाई लाग्यो यो मनुष्य मेरो क्षेत्र होइन यो म सक्दिनँ सक्दिनँ भनेर छोडेँ भनेपछि लेखन एउटा पाटो भने अभिनय छुट्टै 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 कला हो छुट्टै विशिष्ट कला हो त्यो फरक क्षमताले मात्रै सम्भव छ त्यो हजुर नेपाली चलचित्र एभरेजमै रहिरहनुका विविध कारणहरूमध्ये के कारण चाहिँ प्रमुख जस्तो लाग्छ तपाईँलाई एउटा त सानो बजार हाम्रो सानो बजार छ जसले चाहिँ तपाईँको प्रयोग यो खतरा मोल्नु जो सम्भावनालाई चाहिँ न्यून गर्छ जस्तो भने ठुलो बजार भएको भए जस्तो यहाँदेखि नभए पनि यहाँदेखि म रिकभर हुन्छु या मेरो पैसा उठ्छ यो ऊ नै छैन नि त त्यही भएर मेकरहरू के गर्छन् भने एक डेढ करोड भए पनि सुरक्षित हुन चाहन्छ डुबाउनु त कोही चाहिँ त्यो फेरि कला भन्ने चिज चाहिँ के भए हुन्छ भने प्रयोगधर्मिता कलालाई मर्म हो नि उसको ऊ नै हाम्रो सिनेमामा चाहिँ त्यो प्रयोगै हुनु गाह्रो भइरहेछ क्या त्यो च्यालेन्जिङ डुब्ने सम्भावना हुन्छ कि भनेर डुब्ने डर मर्छ अनि सधैँ सेफ साइड रोज्छ होइन सेफ रहनु खोज्छ त्यसो गर्दा चाहिँ अगाडि नबढेको होला भन्छु म किनभने त्यो लगानी डुबाउनु त गाह्रो काम हो नि होइन यही बजार यही हो यहाँदेखि उठेन कहीँदेखि उठ्नेवालै छैन छैन उपाय नै छैन उपाय छैन अब त्यसरी लगानी खोज्नु पनि गाह्रो हाम्रो लगानी नपाइने पनि होइन जस्तो अरू मेकर साथीभाइहरूले गरिरहेछ जस्तो विदेशी फन्डहरू खोजिरहेछन् तर त्यसो खोज्नु पनि निकै सकसपूर्ण रहेछ जस्तो चार पाँच वर्ष लाग्ने त्यो प्रोजेक्ट सरेको सरेको त्यस्तो धैर्य मेकरहरू पनि कम भएर पनि होला उत्कृष्टता आउन नसकेको एउटा जोखिम भयो एउटा जोखिम लगानीको जोखिम एउटा छ त्यसले पनि मान्छेहरू प्रयोगसँग डराउँछन् फेरि हाम्रो त नेपाली चलचित्रले हिन्दी चलचित्रसँग राम्रो कम्पिटिसन नै गर्नुपर्छ प्रतिस्पर्धा होइन अब खुल्ला बजारको कारणले त्यो मात्रै होइन अङ्ग्रेजी मुभीहरू सिधै आइपुग्छ हाम्रोमा अनि अङ्ग्रेजी दर्शकहरू साह्रै धेर पनि छन् अङ्ग्रेजी फिल्मको अनि हिन्दीको त छँदैछ नि होइन हिन्दी त छैथ्यो दक्षिण पनि आइपुग्यो अब अनि गाह्रो छ नि हामीलाई गाह्रो छ हामी विश्राममा जाउँ है हस् यति बेला भने विश्रामको बेला भएको छ हामी विश्रामपछि पुनः उपस्थित हुनेछौँ विश्रामपछि तपाईँलाई कार्यक्रममा पुनः स्वागत छ तपाईँ यति बेला कार्यक्रम अन्तरङ्गमा हुनुहुन्छ र कार्यक्रम अन्तरङ्गमा आज हामीसँग हुनुहुन्छ साहित्यकार उपेन्द्र सुब्बा उहाँसँग अन्तरङ्ग कुराकानी गरिरहेका छौँ विशेषतः आज हामी साहित्य र चलचित्रलाई जोड्ने जमर्को गरिरहेका छौँ आउनुहोस् कुराकानीको क्रमलाई फेरि पनि जोडौँ यहाँलाई पुनः स्वागत गरेँ हजुर अब साहित्य चलचित्र जोडौँ भनिरहेको छु अघिदेखि साहित्य र चलचित्र जोड्दै आएको छु तपाईँको बारेमा पनि भनिसकेका छु अब तपाईँको कविता सुन्निएन भने त अन्याय पो होला अन्यायमा पर्न चाहिँ म सपना भने छोटो कविता सुनौँ हुन्छ हिजो राति सपनामा तागेर नि अफू मगाएर यसो भने तागेर नि अफू माग चाहिँ हाम्रो लिम्बू समुदायमा सार्वभौम सत्तालाई भन्छ होइन आस्था हिजो राति सपनामा तागेर नि अफू माग माएर यसो भने ल कान्छा
जे छुइस तेरो भयो तब मैले माटो छुएँ आगो छुएँ पानी छुएँ ढुङ्गा छुएँ सबै सबै मेरो हो र स्वयंलाई छुँदा छुनु खोज्दा बिम्जी रातभरि छुकछुक लागिरहेथ्यो रातभरि छुकछुक लागिरह्यो तिमीलाई छुनु थियो कसो छुइन कति मिठो यो साँच्चै यसो सम्झेर ल्याउँदा तपाईँको जीवनलाई मैले अवलोकन गरेका छु अगाडिदेखि नै चिन्जा नै छ होइन कविता र कलाकारिता साहित्य र कलाकारिता निकै अर्कै पाटो नै पो हो कि जस्तो पनि जस्तो तपाईँका यो जब कबड्डी कबड्डीमा तपाईँले धामीको झाँक्रीको भूमिका खेल्नुभयो त्यसपछि तपाईँलाई कुनै स्टेजमा कविता वाचन गर्न जाँदा तपाईँले एकदम गहन शब्द गहन विषय उठाइरहँदा पनि दर्शक हाँसेको श्रोता हाँसेको मैले भेटेको छु यो बढी चाहिँ कविताको भन्दा झाँक्रीको प्रभाव परे जस्तो नि यो तपाईँले पनि अनुभव गर्नुभएको छ साह्रै धेरै साह्रै धेरै त्यो झाँक्री पचाउन मलाई निकै लामो लाग्यो साह्रै धेरै लाग्यो किनभने के कस्तो हुन्छ भने कवि एउटा अभिमान हो नि होइन ले म लामो समय बाँचेको त्यसपछि एकैचोटि एउटा सानो आकल झुकलमा बने खेलेको फिल्मले मेरो उनै चेन्ज गरिदियो मान्छेहरूको धारणै परिवर्तन गरिदियो होइन त्यो यावत थिएँ त्यसमा अनि त्यसपछि त म कवि रहिन नि त मलाई झोक चल्ने रिस उठ्ने झाँक्रीको कुरा आयो मलाई रिस उठ्ने तर पछि चाहिँ त्यही झाँक्रीले चाहिँ मलाई के सजिलो बनायो भने त्यो कविता भन्नु म विदेशतिर घुम दुई चार देश घुमेँ त्यसमा चाहिँ के भयो भने कविता सुन्नुभन्दा चाहिँ झाँक्री हेर्नु धेर मान्छे आयो त्यो चाहिँ फाइदाको त्यसमा चाहिँ फाइदाको कुरा भयो अनि मैले कविता यस्तो नि सुनाएँ होइन तर त्यहाँ पनि उयो हाँस्ने हो त्यो जसो भने हाँस्यो ए सम्झेँ यो ठिकै छ नि त जसो इन्टरटेन भयो गरेँ मान्छेहरूले खुस भए राम्रो भयो सामान्य भएपछि अहिले चाहिँ दुइटैलाई समानान्तर रूपमा बुझेका छन् दर्शकले श्रोताले होइन मान्छेले कसरी बुझ्छ बुझोस् यस्तो धारणै राख्न छोडेँ मैले जस्तो पहिला चाहिँ मलाई कवि भनिदियोस् भन्ने चाहिँ ठुलो इच्छा पालेर रहेछु त्यसले गर्दा चाहिँ मलाई दुःख पुगिरहेको छ मैले त्यो छोडिदिएँ मान्छेले जसरी देखुन् होइन जसरी बुझुन् म स्वयं त मलाई पो थाहा छ चिन्छु त म यस्तो लाग्यो जस्तो अब चलचित्रकै कुरा गरौँ जस्तो नेपाली साहित्यका सफलतम कृतिहरू मुना मदन होइन बसन्ती उपन्यास प्रेमपिण्ड केही केही आघात कुनै एउटा दुईवटा मात्रै चलचित्र क्षेत्रमा सफल भए अरूले त दर्शकै भेटेनन् यो विदेशतिर विदेशी चलचित्रहरूलाई हेर्नु हो भने सत्य घटनामा आधारित त्यहाँको यथार्थ अरे यो चाहिँ सेक्सपियरले लेखेको चलचित्रमा पनि पुरै सफलता हासिल गर्छन् नेपालमा चाहिँ यो के भइरहेको जस्तो लाग्छ म जुन जुन फिल्महरू राम्रो मानेर हेरिरह हो जुन जुन मेकरहरूले फिल्म बनाए राम्रा राम्रा तिनीहरू पछि पो थाहा भए तिनीहरू सबै कृति त्यो साहित्यिक कृतिमाथि बनाएर छु पछि थाहा पाएको मैले पनि अनि नेपाली फिल्म त उपन्यासमाथि कृतिमाथि बन्यो सबै डुबेको मात्रै त्यही भने अनि यिनीहरूले यस्तो मलाई पनि एक झट्का लागेको पछाडि मात्रै त्यो जस्तो चाइनाकै त्यो झाङमैकै मुभीहरू प्रायः जस्तो सबै मुभी नोभलहरूमाथि बनेको मुभीहरू एवार्डेड मुभीहरू छ इन्डियाकै पनि राम्रा राम्रो फिल्महरू मुभी नै बनाएको छ विदेशमा थुप्रै त्यो जापानिजहरू त प्रायः सबै साहित्यिक कृतिमाथि बनेको फिल्महरू क्लासिक मुभीहरू छ हाम्रो नेपालमा चाहिँ के हुँदो रहेछ भने त्यो मेकरहरूकै समस्या रहेछ एउटा त साहित्यको चाहिँ भिजुअल एउटा पाठकले बुझेको भिजुअल एउटा मेकरले नबुझिकन भिजुअल गरिदिन्छ
अर्को चाहिँ खर्चको अभाव रहेछ एउटा कालखण्ड एउटा जो हैन इन्भायरोमेन्ट छ त्यसलाई खर्च उठाउन नसक्दो रहेछ र दर्शक दर्शकले नपताइदिँदो रहेछ के त्यो उसको भिजुअल कृतिमा जुन तरिकाले परे पढेको छ जुन परिवेश थियो उनले जो कल्पना गरेको छ इमेज हैन त्यो उ नपाउँदो रहेछ के त्यहाँ त्यो नपाउनुमा त्यो मेकरले त्यो खर्चकै अभावले गर्न नसकेको कामहरू जो हाम्रो नेपाली मुभीहरू चाहिँ प्रायः सुट गर्दा सकिएन भने ए यति भए चल्छ भन्ने हुन्छ नि सकिएन त होइन जस्तो लोकेसन खोज्यो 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 भेटिँदैन त अब आफै सेट तयार गर्ने पैसा छैन होइन ए ठिकै छ त भन्ने हुन्छ क्या त्यसो गर्दा चाहिँ नेपाली कृतिहरू अन्यायमा परेको रहेछन् भन्ने चाहिँ मलाई लाग्यो के पछि चाहिँ ए हो नि यसरी सकिएन अब मेकरलाई रहर थियो होला खर्चै छैन गर्दा गर्दै यस्तै सम्झौता गर्दै फिल्म बनायो गएछ भनेपछि लगानीकै कुरो रह्यो एक अनि एउटा त लगानी कस्तो हो भने साहित्य त फ्री ए एउटा कुरा चाहिँ भन्नुपर्छ हामी नेपाली स्क्रिप्टहरू चाहिँ राइटरहरू चाहिँ कसो गर्छौँ भने एउटा सिन डिजाइन गर्दै के गर्नु भने यो सुट गर्नु कति खर्चालु छ भन्ने सोचिओरि हामी सिन डिजाइन गर्छौँ क्या खर्चालु डिजाइन छ अथवा लोकेसन खर्चालु आयो भने चाहिँ यसलाई सिफ्ट गरेर कुनै सजिलो गर्न कसरी भन्ने त यो उनलाई भन्ने हुन्छ क्या लेख्दै अलिक कम्प्रोमाइज गर्छौँ होइन बिम्ब बनाउनु मन लाग्छ तर बिम्ब बनाउनुलाई चाहिँ खर्चालु छ होइन त्यो त्यसको दोस्रो के विकल्प रहन्छ त त्यतातिर लाग्छु नि अब राइटरलाई त त्यो परिवार उपन्यास लेख्दा त उसलाई छैन यो मेरो फिल्म बन्छ भन्ने नै हुँदैन उसले होइन स्वतन्त्र स्वतन्त्र लेखेको हुन्छ त्यही भएर पनि समस्या भयो होला ठिक छ यी समस्याहरू समाधान हुँदै जालान् कुनै दिन हामी आशा गरौँ त्यसपछि साहित्यिक कृतिहरूका चलचित्रहरू पनि सफल रहलान् होइन अब कार्यक्रमको अन्तिममा छौँ कबड्डी चार त जोड्नै पर्यो अब काजीले नै बे नगरेर एउटा भिलेन छिराएरै चारसम्म तिनसम्म खेलाइहाल्नु भयो दर्शकले रुचाइहाले काजीले बे गर्न खोज्छ अर्को भिलेन छिर्छ बे हुँदैन कथै यति छ है अब तिनवटामा अब प्रेजेन्टेसन कलाकारिता गीत सङ्गीत सबैले तानेर होला दर्शकले रुचाएको चार पनि हेर्न त जानुहुन्छ होला अब त्यो तिनवटा आएका सिरिजभन्दा के पृथकता होला चारमा यसो दर्शकलाई थोरै भनिदिनु भयो भने अझ धेरै आउनुहुन्छ कि होइन चार चाहिँ कस्तो भयो भने यो मलाई तिन त बिग्रेकै भन्छु होइन त्यो तिन चाहिँ डेट एनाउन्स भइसकेको थियो स्क्रिप्टको टाइमै थिएन क्या मैले बिगारेको स्क्रिप्टमा चाहिँ पुरानो ढुङ्गा र कबड्डी तिन हो किनभने डेट लक भइसकेको थियो कलाकार लक भइसक्यो उनीहरूको टाइम अनि तर स्क्रिप्ट नसकिरहेको टाइमै नपुगिरहेकोमा गएको दुईवटा मुभी मलाई छुकछुक लागिरहने जीवनमा थ्री पनि त्यस्तो थियो थ्री पनि बिग्रेको स्क्रिप्टमा पर्छ पुरानो ढुङ्गा त डङ्गै बिगारेको हो त्यो टाइमै थिएन टु भर्खर सक्सेस भएको त्यसपछि लगत्तै थ्री त्यो पुरानो ढुङ्गा जानु पनि त्यसपछि देश विदेश यात्रा यताउता गर्दा सबै टाइमै पुगेन थ्री पनि त्यस्तै लगभग र यु मेरो युकेज जाने कता के यस्तै थियो चार चाहिँ यो साह्रै धेरै मिहिनेत गरेर लेखेको स्क्रिप्ट छ अनि अर्को चाहिँ सुन्दर कोरोनाको सुन्दर कुरा चाहिँ कबड्डी चार हो वैशाखमा सुटिङ जानै लागेका थियौँ हामी लकडाउन भयो हामी तेह्र गते जाने भनेको सोह्र गतेदेखि लकडाउन सुरु भयो अनि हामी बस्यौँ बसेपछि फेरि स्क्रिप्ट हेर्न थालेको त त्यो भुवाङहरू होल्सहरू थाल्यो अनि हामी मङ्सिरमा जाँदा त यो स्क्रिप्टमा साह्रै धेरै रिभाइज गर्न पायौँ होइन आफ्नो कमजोरीहरू सुधार्न पायौँ अनि त्योभन्दा अगाडि नै एक वर्ष हामीले लकडाउनै भरिएको त्यो स्क्रिप्टमा पुरै वर्क गरेर बसेको कथा उस्तै उस्तै लाग्छ त्यो पनि हाम्रो ट्रेलर पनि चार मिनट झन्डै धेर पनि होला त्यहाँ चाहिँ झन्डै त्यो हामीले कबड्डीको जो कलर हुन्छ या कथाको ऊ हुन्छ
पात्रहरुको हुन्छ त्यो भर्सक भन्नु खोजेको उहाँले यो भन्दा अगाडिको कबड्डी यस्तो अब भन्नु बाकी चाहिँ हामी चारसँग छ भनेर हामीले त्यो लामै बनाछौं राछौं र धेरैले भने हैन कबड्डी चारको त कथा लिख भइसक्यो त भन्छ त्यो चाहिँ कबड्डी हो हामीले चार देखाउन चाहेको हो जे होस् मलाई के आशा भने कथा यसो उसो जसो भए पनि बडा मेहनत गरेको कथा छ अब भयंकरै विशिष्टै छ उत्कृष्टै छ कहीँ नदेखेको अलौकिक छ भनेर त कसरी तर्क गरौँ म तर दुई घन्टा तपाईँ फुल इन्जोय गर्नुहुन्छ भन्ने चाहिँ मेरो विश्वास लाग्छ इन्टरटेनमेन्ट चाहनुहुन्छ भने आउनुहोस् हेर्नुहोस् हजुर हस् यहाँलाई धेरै धेरै धन्यवाद कबड्डी चारले 51 दिन मनाउन सफल रहोस् हस् धन्यवाद धन्यवाद हजुर कार्यक्रम अन्तरङ्गको लगभग समय अवधि आजको लागि सकिने लागेको छ हामी अर्को हप्ता फेरि पनि नयाँ श्रृङ्खलामा नयाँ अतिथिको साथमा उपस्थित हुनेछौँ तबसम्मको लागि कार्यक्रम अन्तरङ्ग तथा कार्यक्रम अन्तरङ्गका सम्पूर्ण युनिट बिदा चाहन्छौँ हस् त नमस्कार